आईसीसी को भन्न सक्छु अहिले जुन चाहिँ जापानमा अन्तर्राष्ट्रिय हिसाबले जुन अधिवेशनहरु चलिरहेको छ नारायणको यस क्रममा हाम्रो जापानमा पनि राम्रो किसिमले चाहिँ र 12 क्षेत्रहरुमा अधिवेशन सम्पन्न भएर अब चाहिँ केन्द्रीय अधिवेशनको तयारीमा हामी छौँ र सामान्यतया नागोयामा केही विवादहरू थिए त्यसलाई चाहिँ मिलाउने काममा पनि मैले सक्रिय भूमिका निभाएर जुन आज सबैलाई एकदम गर्न सकियो त्यो ठुलो कुरा हो र अगाडि जुन मेरो भनाइ के भन्दाखेरि राम्रो किसिमको टिम हुनु पऱ्यो विभिन्न किसिमका अहिलेसम्म यहाँलाई कहीँ ठाउँ बदनाम भइरहेको छ यो बदनाम हुनबाट बच्नको लागि गर्छु केही दिन्छु यो संस्थालाई भन्ने आउनु पऱ्यो लिन्छु भन्ने मान्छे आयो भने संस्था बिग्रिन्छ र जुनसुकै साथीहरू आउँदै हुनुहुन्छ त्यसमा चाहिँ आफ्नो सक्रियतालाई दिन सक्ने तरिकाले आउनुहोस् पछि नआउनुहोस् यही मेरो शुभकामना नमस्कार आज हाम्रो नागोयामा विभिन्न क्षेत्रबाट एनआरएनका साथीहरू आउनुभएको छ उहाँहरूलाई स्वागत गरिसकिएको छ र अब हामी यो नेपालीहरू यसरी कसरी हाम्रो एनर्जी बढिराखेको छ हामी किनभने हामी नेपालमै केही गर्नपर्छ भन्ने धारणाले यसरी चाहिँ हाम्रो एनआरएन गइरहेपछि नेपाली सङ्घ विश्वभरि 80 देशमा स्थापना भएको छ र यो एनर्जी यो यङ पिपुल सबै यहाँ विदेशमा हुँदा हाम्रो नेपाललाई अवश्य पनि घाटा परेको छ तर हामी एकजुट भएर यो संस्था मार्फत नेपालमा केही गर्नुपर्छ नेपालमा केही गर्यो भने मात्रै हामीलाई चाहिँ नेपाली हो भन्ने गर्व हुन्छ हाम्रो नेपाली आमाले पक्कै पनि आशीर्वाद दिनेछन् हामी नेपाली नै हो नेपाली नै रहनेछौँ र देशको लागि केही गरौँ म नागोयाबाट एसिया पेसिफिकको आरसी गोविन्द प्रसाद श्रेष्ठ गोविन्द नमस्कार आज जुन यो भेला भएको छ यहाँ जापानको विभिन्न ठाउँबाट आउनुभएको छ मलाई खुसी लागेको छ सबै साथीहरूलाई म अल द भेरी बेस्ट भन्न चाहन्छु तर एउटा काम गर्ने हिसाबले आउनुहोस् तपाईँहरू होइन म मात्रै गर्न सक्छु भनेर आउनुहोस् म पनि गर्न सक्छु भनेर आउनुहोस् कि म मात्रै गर्न सक्छु भनेको तपाईँको घमण्ड हो कि त्यो म पनि गर्न सक्छु भनेको तपाईँको आत्मविश्वास हो कि घमण्ड होइन आत्मविश्वास गर्नुहोस् थ्याङ्क यू म दिपक कार्की यो केही वर्ष अगाडिदेखि यो एनआरएन अभियानमा लागेको छु र अहिले चाहिँ यो एनआरएन जापानको चुनावी माहौल तातिएको छ म अस्ति भर्खरै एउटा एनआरएन जापानको म अध्यक्षको क्यान्डिडेट थिएँ र यो साथीहरू यो धेरै साथीहरू चाहिँ अध्यक्षमा दावेदारी भएर आउनुभएको हुँदा मैले चाहिँ यो आफ्नो अध्यक्ष पदलाई साथीहरूको लागि छाटिदिएर एउटा चाहिँ बाटो अलिकति खुल्ला गराइदिएको थिएँ सबैजना मिल्नुहुन्छ भनेर त्यस्तै गरेर फेरि वरिष्ठमा हालेको थिएँ वरिष्ठमा पनि धेरै साथीहरू नहुँदा भाइहरू अब एउटा चाहिँ केही गर्छौँ हामी उदाहरणमा केही गर्छौँ हामी लाग्छौँ दाइले हामीलाई चाहिँ माल बनाइदिनु पऱ्यो भने अब भनेको भएर मैले बाध्य पदमाध्यम पनि मैले चाहिँ पछि हटेर उसलाई आइसिसीमा जानुहोस् भनेर सबैको सल्लाह सबैको नागरिकवासी सबैको साथ र सपोर्ट भएको हुँदा अब यो जापानवासी सम्पूर्ण 12 क्षेत्रबाट मलाई आइसिसीमा जानुहोस् दाइ भनेको हुँदा म आइसिसीमा अहिले गएको छु र म विगत नारायण जापानको नागरिकको संयोजक हुँदै विभिन्न कार्यक्रम गर्दै म चाहिँ अहिले नारायण जापानको क्षेत्रीय उपाध्यक्ष हुँदै डिजर्भ भएका क्षेत्रहरूलाई पनि बिउताउँदै अनि यो पुराना यो क्षेत्र गठन भएको र त्यति हराएको क्षेत्रहरूलाई पनि 3-4 क्षेत्रलाई फेरि बिउताएर एउटा 12 क्षेत्रलाई एकदम एक्टिभ रूपमा अगाडि बढाएर अलिक क्षेत्रगत रूपमा कार्यक्रमहरू गरेर क्षेत्रलाई एकदम दरिलो र बलियो बनाउँदै क्षेत्रीय स्वयंसेवकलाई पनि दरिलो बलियो बनाउँदै म अगाडि बढेको छु तपाईँहरूको साथ र सहयोग र भयो भने अवश्य पनि आइसिसी पदमा बसे पनि म सम्पूर्ण नागावासी म जापानवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले मेरो काम र कर्तव्य पूर्ण रूपमा निस्वार्थ रूपमा
अगाडि बढेर लाग्छु भन्दै म सबैलाई नमन गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण जापानवासी दिदीबहिनी दाजुभाइमा। मेरो नाम सुपेन्द्र घिसी, म क्युस्यु फुकुओकामा बस्दै आएको छु र अहिलेको 1921 को कार्य समितिको सदस्य पनि हो र अब आउने 21-23 को चाहिँ आइसिसीको सदस्यमा चाहिँ म उम्मेदवारी दिएको छु। तपाईँहरूले पनि फेरि पनि माया गर्नुहुन्छ भने पुरा विश्वासका साथ सम्पूर्णलाई चाहिँ फेरि पनि चाहिँ भारी मतका साथ तपाईँहरूले जिताउनुहुन्छ भने पुरा आशा छ। एनान जापानको 21-23 को कार्यकालको लागि अध्यक्ष पदको उम्मेदवार अहिले चाहिँ म नागोई क्षेत्रमा छु। नागोई क्षेत्रको यो धेरै पहिलादेखि विवाहित क्षेत्र थियो, यसमा चाहिँ आज चाहिँ सबै साथीभाइहरू नागोईको साथीभाइहरूले चाहिँ एउटा राम्रो मूर्त रूप दिएर आउनु भएको छ। त्यसको खुसियालीमा म पनि सम्मेलन भएको छु र म भोलि चाहिँ फेरि ओसाका जाँदैछु। ओसाकामा चाहिँ हाम्रो यो 25 तारिक चाहिँ हेनान जापानको एनसिसीको चाहिँ अधिवेशन छ, त्यसको लागि सबैजना आइदिनु होला। र उम्मेदवारको हिसाबले यही बेला चाहिँ सानो छोटो लोभी भएर चाहिँ मौकामा भनिहाल्छु, अनिता गुरुङ पहिलोचोटि एनान जापानमा महिलाको तर्फबाट र एउटा इतिहासमा पनि हामीले एउटा नाम लेख्नु छ, दिदी बहिनीले पनि इतिहास लेख्नु छ, त्यसैले उम्मेदवार भएको छु अध्यक्ष पदको। सबैको यहाँको एकदमै अमूल्य मतको लागि चाहिँ अपेक्षा गर्दैछु र तपाईँहरूको मतले चाहिँ मलाई विजयी गरेर जापानमा एउटा महिलाले पनि यसरी संस्थालाई समाजलाई लिडिङ गर्न सकिन्छ भन्ने एउटा तपाईँहरूले चाहिँ एउटा सन्देश दिनु सक्ने एउटा राम्रो मत दिनु सकेर सन्देश दिनुहुन्छ भनेर आशा लिएको छु। धन्यवाद। नमस्कार सम्पूर्ण नागोयावासीहरूलाई। एनआरएन अभियानको क्रममा आज नागोयामा आउने अवसर मिल्यो, त्यो अवसरको लागि नागोयाको सम्पूर्ण कार्य समिति लगायत सम्पूर्ण एनआरएन अभियानमा लाग्नुभएको आदरणीय महानुभावहरू साथीहरू र अहिले यतिखेर नागोयामा रहँदै गर्दाखेरि चाहिँ जापानको विभिन्न क्षेत्रबाट क्षेत्रीय समितिका संयोजक लगायत उम्मेदवार साथीहरू अभियन्ताजीवहरू आउनुभएको छ। भोलि ओसाकामा रिसेप्सन पार्टी र पर्सि ओसाकामा चाहिँ राष्ट्रिय महाधिवेशन हुँदैछ, यसको लागि पनि भव्य र सबै तरिकाले सफल पार्न यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गर्दै म आफू पनि अध्यक्षको उम्मेदवार भएको हुनाले आम अध्यक्षको उम्मेदवारहरूलाई एकचोटि राम्रोसँग हेरेर चिनेर मूल्याङ्कन गरेर आफ्नो सुविधा प्रयोग गरिदिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद। नमस्कार। नमस्कार, मेरो नाम शिव प्रसाद पौडेल, म टोकियोबाट आज हाम्रो के अरे नागोया कमिटीले आफ्नो नवनिर्मित के अरे नागोयाको चाहिँ एउटा के अरे अफिसियल चाहिँ गठन सबभन्दा सुरुमा होला होइन, यसपालि सुरुमा गठनको के अरे उपलक्ष्यमा उहाँहरूले हामीलाई निमन्त्रण पठाउनु भएको थियो, हामी आज यहाँ के अरे नागोया आइपुगेका थियौँ र यसमा चाहिँ सम्पूर्ण नागोयावासीलाई हाम्रो नागोयाको चाहिँ के अरे संयोजकजी लगायत यहाँ आरसी डिआरसी लगायत सम्पूर्ण हाम्रो चाहिँ के अरे एनआरएनका अभियन्ताहरू लगायत सम्पूर्ण नागोयावासीमा म सर्वप्रथम नमन गर्न चाहन्छु र यसपछि म आफू एनआरएन जापानको अध्यक्षको उम्मेदवार भएको हुनाले पनि फेरि पनि सम्पूर्ण नागोयावासी लगायत सम्पूर्ण जापानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो अमूल्य मत सही स्थानमा दिएर एउटा सही मान्छे चुनिदिएर एनआरएन जापानलाई सही दिशामा लगिदिनुको लागि हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद। जय एनआरएन। धन्यवाद है। नमस्ते, म टिकाराम खरेल। आज यो नागोया कार्य समितिले जुन आफ्नो एउटा अफिस लिएर उद्घाटन कार्यक्रममा हामीलाई पनि निमन्त्रणा दिनुभयो र आज आउने मौका पाएँ, त्यसको लागि म नागोया कार्य समिति लगायत नागोयावासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी कार्यकालको लागि 21-23 कार्यकालको लागि महासचिवमा मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु। मलाई आशा छ तपाईँहरू सबैले अमूल्य मत दिएर विजय गराउनुहुन्छ आशा गर्छु। धन्यवाद। नमस्कार, म सिद्धार्थ श्रेष्ठ, अहिले नागोयामा छु। यहाँको सिलसिलामा म नागोया आएको हो। अहिले चाहिँ यो 21-23 कार्यकालका लागि म महासचिव पदको उम्मेदवार पनि हो र पक्कै पनि तपाईँहरूले तपाईँको निर्णायक मतबाट मलाई फेरि पनि काम गर्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने म पुरा विश्वस्त छु। त्यस कारण सबैलाई युरोसिको स्मास। नमस्कार, म नवीन निउरे। अहिले चाहिँ म एनसिसी जापानको वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिएको छु। म चाहिँ यो एनआरएन अभियानमा चाहिँ 2011 सालदेखि सक्रिय रूपमा कार्य समितिमा भएर काम गर्दै आइरहेको छु। म क्षेत्रीय समितिको नेतृत्व गर्दै केन्द्रीय समितिको उपाध्यक्ष हुँदै अहिले चाहिँ मेरो वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी रहेको छ। सम्पूर्ण एनसिसी जापानका मेम्बरहरूलाई मलाई भोट गरेर जिताइदिनु होला।
जापानवासी दाजुभाइ दिदीबहिनीहरूलाई म 2010 एनआरएन अभियानसँग जोडिएँ र 2011 नागोयाको उपसंयोजक हुँदै अहिले अहिले चाहिँ म कार्यसमितिको सचिव पदमा चाहिँ कार्यरत छु र सबै जापानवासीहरूलाई मैले फेरि पनि अनुरोध गरेको छु यो अभियानबाट यो पवित्र अभियानबाट म टाडिन सकिनँ र उपाध्यक्षको लागि मैले उम्मेदवार दिएको छु मलाई विश्वास छ यहाँले सदा चाहिँ मलाई आशीर्वाद दिनुहुनेछ राजकुमार अधिकारीको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु 21-23 उपाध्यक्षमा म उम्मेदवारी दिएको छु मलाई विश्वास छ कि मेरो विगतका कार्यहरू र मैले गरेका समाजप्रतिको लगनशीलता नियन्त्रणलाई तपाईँहरूले विश्वास गरी मलाई भोट दिनुहुन्छ भने पूर्ण विश्वास लिएको छु हस्त नमस्ते म संगीता अधिकारी सुवेदी अहिले 2021-23 एनआरएनए जापानको महिला उपाध्यक्ष पदमा मैले उम्मेदवारी दर्ता गराइसकेको छु आशा छ जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई तपाईँहरूको अमूल्य मत दिएर विजय गराउनुहुन्छ भन्ने पूर्ण आशा लिएकी पनि छु र म यो अभियानमा चाहिँ कार्यसमितिभित्र रहेर चाहिँ 2017 कार्यसमितिभित्र रहेर काम गर्दै आएकी छु र मेरो एउटा किन महिला उपाध्यक्षमा दाबी भन्दै गर्दा म महिला सदस्य भएर 2 काम गरेँ र अहिले महिला संयोजक पदमा 2 आफ्नो कार्यकाल पुरा गर्दैछु र आगामी कार्यकाल पनि मैले महिलामै जानुको उद्देश्य चाहिँ मेरो यो के भन्छ बाटो नै यसै गरी जुरेको छ कि भन्ने लागेको छ र अर्को कुरा हामीले जहिले पनि नेगेटिभ कुराहरू मात्रै गर्दै गर्छौँ पुरुषहरूसँग पनि हामीले कम्पिट गरिसक्ने गरिहाल्ने अवस्थामा हामी छैनौँ तर इभन वुमन क्यान कम्पिट भन्ने चाहिँ त्यसलाई चाहिँ एउटा पोजिटिभ रूपमा लिइदिनको निम्ति र अहिले मलाई चाहिँ जापानमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूले जिताइदिनको निम्ति विजय हासिल गराइदिनको निम्ति यहाँहरूको पूर्ण साथ समर्थनको निम्ति माहौल एकदम राम्रो भइरहेछ एनआरएनको चाहिँ यो क्षेत्रीय समितिका 12 चाहिँ सबैजनाको उपस्थिति छ यहाँ र नागोयाको क्षेत्रको मान्छेहरू सबैलाई कौतूहल थियो नागोयामा सबै मिलेर अहिले चाहिँ एउटा नागोयाको चाहिँ एउटा सबैको कमन चाहिँ क्षेत्रीय समितिको चाहिँ संयोजक चाहिँ मनोज बमललाई मानेको अवस्था छ र यसले गर्दाखेरि हामी सबै नागोयावासीहरूलाई एउटा उत्साहको अवस्था छ र अब भोलिका दिनहरू पनि हामी मिलेर जानुपर्छ म यही सबै साथीहरूलाई सन्देश दिन चाहन्छु पासपोर्टको नाम चाहिँ रामबहादुर खत्री ए भएको भएर अब नाम दुईवटा हुनेछ अनि म नागोया क्षेत्रबाट विगत 8 एनआरएनए मुभमेन्टमा लागेर सदस्यदेखि उपाध्यक्ष छन् र अहिले 1921 संरक्षक भएर काम गरेँ र अहिले सबै नागोया क्षेत्रले केन्द्रमा जानुपर्छ भनेर सल्लाह दिएको र मलाई पनि अभियान छोड्न मन नलागेकोले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएको छु जापानवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अमूल्य भोट दिएर विजय गराइदिनु हुनेछ भन्ने आशा गरेको छु विशेष मेरो एउटा समस्या के छ भने मलाई सबैले अर्जुन केसी भनेर चिन्नुहुन्छ तर मेरो नाम चाहिँ पासपोर्टमा रामबहादुर खत्री भएकोले रामबहादुर खत्री त्यसमा कोस्टमा अर्जुन हुनेछ तपाईँ सबै भोटरहरूलाई मेरो विनम्र अनुरोध के छ भने नाममा कन्फ्युज नभइदिनु होला रामबहादुर खत्री पछि कोस्टमा अर्जुन छ फोटो पनि हुन्छ त्यसमा भोट गरिदिनु होला धेरै धेरै धन्यवाद म भीमराय माझी टोकियोबाट योभन्दा अगाडि चाहिँ म कान्तोमा चाहिँ उपसंयोजक थिएँ योभन्दा अघिल्लो कार्यकाल संयोजकमा पनि दाबी थियो साथीभाइहरूको लागि र संस्थाको हितको लागि भनेर मैले चाहिँ आफ्नो उम्मेदवारी त्यागेर अहिले चाहिँ एनआरएन जापानको केन्द्रीय सदस्यमा चाहिँ मैले उम्मेदवारी दिएको छु युरोसिको निवेशमा म विमल अधिकारी नागोयाबाट म एनआरएन अभियानमा चाहिँ म लगभग 8-10 पहिला चाहिँ नागोयाको क्षेत्रीय उपसंयोजक भएर काम गरेको थिएँ होइन त्यसपछि चाहिँ एनआरएन मुभमेन्टमा चाहिँ अब संस्थामै बसेर चाहिँ मैले खासै केही गरेको छैन तर पनि अब सल्लाहकारहरू हुँदै अहिले चाहिँ एनआरएन जापानको सल्लाहकारमा छु र अब अहिले चाहिँ यहाँ चुनावको माहौल थियो त्यसैले यहाँ चाहिँ हाम्रो नागोयाको चाहिँ क्षेत्रीय समितिले
क्षेत्रीय समितिले विभिन्न क्षेत्रका जापानका विभिन्न क्षेत्रका संयोजकहरूलाई चाहिँ बोलाएर चाहिँ यो परिचयात्मक कार्यक्रम पनि गर्नुभएको थियो र आज चाहिँ नागोयामा नागोयाको चाहिँ क्षेत्रीय समितिले चाहिँ आफ्नो एउटा अफिसको चाहिँ उद्घाटन गरेको थियो। त्यसैमा चाहिँ अब लगभग धेरैजना चाहिँ लगभग 50-100 जना चाहिँ 100 जनाको हाराहारी चाहिँ अब विभिन्न जापानको विभिन्न ठाउँबाट साथीहरू आउनुभयो है। एकदम रमाइलो भयो। थ्याङ्क यू फर म प्रकाश गौडे विगतमा एनआरएन जापान नागोया क्षेत्रको सचिवको रूपमा काम गरेको थिएँ र अहिले कार्य सञ्चार गर्दा काम गरेको छैन। त्यही पनि अरू भइपरि आउने कामहरूमा चाहिँ हुने कुराहरूमा सहयोग गर्दै आएको छु र एनआरएन अभियान भनेको चाहिँ एउटा हुन्छ नि नेपालको लागि केही गरौँ भनेर धारणा भएका व्यक्तिहरूले नेपालको लागि केही गर्न सकिन्छ कि भनेर त्यो इनर्जी जम्मा गर्ने थलो हो जस्तो मलाई लाग्छ। सबैलाई शुभकामना उम्मेदवारहरू सबैलाई अनि अधिवेशन पनि सक्सेस होस्। धन्यवाद। क्षेत्रीय संयोजक नागोयाको संयोजक म मनोज बम्मल्ल। आज हामीले नागोयामा एउटा रिसेप्सन पार्टी र एउटा चाहिँ हाम्रो अफिसको उद्घाटन कार्यक्रम भनेर एउटा कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसमा हामीले विभिन्न हाम्रो क्षेत्रबाट क्षेत्रीय संयोजकज्यूहरू साथै हाम्रो आइसिसीका सम्पूर्ण अहिलेको उहरू अग्रज व्यक्तिहरूलाई हामीले निम्त पठाएका थियौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जति पनि हाम्रो यो नागोयामा आज पाल्नु हुने हाम्रो पाहुनाहरूलाई सम्पूर्ण अग्रज व्यक्तिहरूलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र हामीले आज अफिसियली रूपमा यहाँनिर नागोया क्षेत्रीय समितिको चाहिँ एउटा अफिस हामीले चाहिँ उद्घाटन गरेका छौँ। अफिसको आजबाट हामीले सुरुवात गरेका छौँ र हामीले विभिन्न अरू क्षेत्रहरूमा पनि जस्तो ल्याङ्ग्वेज क्लासहरू भए ब्लड डोनेसनहरू भए त्यस पछाडि हामीले अहिले राहत पनि सङ्कलन गरेर एउटा अहिले हाम्रो बाढी पीडितको अहिले समस्या भएको ठाउँमा अहिले हामीले जस्ता पातहरू पठाउँदैछौँ। त्यो पनि आज जहाँसम्म त्यो सम्बन्धित ठाउँमा आजभित्रमा पुग्ने भन्ने कुराहरू आएको छ मलाई। त्यसो भएको हुनाले अब हामीले धेरै कुराहरू धेरै उहरू गरिसकेका छौँ र हिजोको दिनमा पक्कै पनि नागोयामा एउटा दुईवटा कुनै कुराहरूमा विवाद भए पनि हामी फेरि एक आपसमा सहमति एउटा सहकार्य गरेर अगाडि बढ्ने भनेर हामीले एउटा निर्णय पनि गरेका छौँ। त्यस अनुरूप हामीले रिक्त भएको पदहरूमा उहाँहरूलाई मनोनित गरेर एउटा कार्य समिति एउटा चाहिँ सम्पन्न गरेर एउटा पूर्ण बनाएर हामी अगाडि बढिसकेको अवस्था छ। फेरि पनि यो अनलाइन हेरेर बसिदिनु हुने सम्पूर्ण नेपालीहरूलाई फेरि पनि मेरो हृदयदेखि नमस्कार गर्दै मेरो दुई शब्द यहीँ राख्छु। You.